तपाईँ सिक्किम जानुभयो भने हेर्न सक्नुहुन्छ, सिक्किमले चारधाम बनायो आफै, होइन इन्डियामा चारधाम घुम्न कति दिन लाग्छ, सिक्किमले आफै बनाइदिएको छ चारधाम, सबै मान्छे कति गइरहेका छन्। यस्ता केही डेस्टिनेसनहरू तपाईँ बनाउनुहुन्छ होइन, त्यस्तै अक्षयधाम होइन दिल्लीमा, होइन अक्षयधाम दिल्लीमा भयङ्कर बनाइरहेका छ। हाम्रो चाहिँ विनोद चौधरीजीले नवलपरासीमा त्यस्तै एउटा बनाउनु भएको छ होइन, त्यहाँ के भन्नुभएको छ उहाँले, होइन शाश्वत धाम के भन्नुभएको छ, जस त्यसले के छ भने पर्यटकहरूको चहल पहल त्यो क्षेत्रमा बढाएको छ। त्यसरी सुदूरपश्चिम क्षेत्रमा यस्तो केही ठुलो भयङ्कर संरचनाहरू केही डेस्टिनेसनहरू तपाईँहरू बनाउनुहोस्, यहाँको धार्मिक सांस्कृतिक र अरू प्राकृतिक कुरालाई समेटेर त्यसको एउटा डिजाइन गर्नुहोस्। त्यसको अलि प्राविधिक अरू चाहिँ तपाईँको विज्ञ साथीहरूलाई राखेर सल्लाह गर्नु के बनाउनु। हामी पर्यटक भनेपछि आजकल के छ भने म मन्त्री भएपछि मन्त्रालयमा आउने साथीहरूको घुइँचो केमा लाग्छ भने मेरो टोलमा एउटा मन्दिर छ पैसा हालिदिनु पऱ्यो, मेरो टोलमा अर्को गुम्बा छ त्यहाँ पैसा हालिदिनु पऱ्यो, त्यहाँ एउटा डाँडो छ त्यसमा भ्यू टावर बनाइदियो, हजारौँ हजार प्रस्तावहरू आएका छन्। तर यसरी हुँदैन, फोकस केमा हो, त्यो गाउँको मन्दिर बनाउने काम गाउँपालिकाको हो, त्यहाँको गुम्बा बनाउने काम गाउँपालिकाको हो, तर प्रदेश अथवा केन्द्रले फोकस गर्यो हामी कहाँ गऱ्यौँ, सुदूरपश्चिममा तिनवटा चारवटा केमा फोकस गर्ने हो, त्यहाँसम्म जाने बाटो राम्रो होस्, त्यहाँसम्म होमस्टे बनाउने हो भने तपाईँ होमस्टेको निम्ति केन्द्रले पनि हामी केही सहयोग गर्छौँ, प्रदेशले गर्नुहोस्, स्थानीयले गर्नुहोस्, होमस्टे चलाउँ होइन, 150 होमस्टे नयाँ नयाँ बनाऊ, त्यसमा हामी केन्द्रबाट पनि केही सहयोग गर्छौँ, प्रदेशबाट पनि स्थानीयको पनि बजेट हालेर होमस्टे चलाउँ, ती होमस्टे चलाउने साथीहरूलाई चाहिँ व्यवसायिक हिसाबले पनि उहाँहरूको प्रवर्धन हुन्छ, रोजगारी हुन्छ, यस्ता केही काम गरौँ। 500 मन्दिरमा पैसा हालेर सुदूरपश्चिममा हाल्ने हो भने 500 मन्दिर होला नि, त्यहाँ हजारै होला नि, के मन्दिरमा पैसा हाल्न गइयो भने हजारै हुन्छ, मन्दिरमा पैसा हाल्नु धर्म पनि हालिन्छ, कुनै ठुलो कुरा होइन, तर त्यसले उपलब्धि त्यति दिँदैन। त्यसैले के गर्ने हो त सुदूरपश्चिममा, मन्त्रीजी हुनुहुन्छ, बस्नुहोस् तपाईँहरू छलफल गर्नुहोस्, हामी फोकस केमा गर्ने। त्यस कारण अब अहिले मैले के भनेको छु भने यो छरपष्ट गर्ने होइन, फोकस गरौँ, छरपष्ट चाहिँ गाउँपालिकाले गर्ने होइन, तब त गाउँपालिका बनाइयो नि त होइन, गाविस बनाइयो नि त, गाउँपालिका भनेर सरकार किन भनियो त भन्दा उसलाई पनि त्यो अधिकार छ। त्यसैले त्यहाँ तल तल चाहिँ सानातिना बजेटका काम उसले गर्ने हो, अलिक हामी माथि फोकस गर्नु त, यहाँको सुदूरपश्चिमको आय स्तर बढ्ने, रोजगारी सृजना हुने, पुँजी चाहिँ नै वृद्धि हुने खालका पर्यटन प्रबन्धनको क्षेत्रबाट के हुनसक्छ त्यसमा हामी लाग्यो। अहिले हामी सोचिरहेको छौँ कर्णालीमा चाहिँ राफ्टिङ हो, यो हामी माथिबाट प्रबन्धन, त्यस्तै अरू यहाँ चाहिँ के हुनसक्छ, हिजो चाहिँ मानसरोवर कर्णाली टु ताक्लाकोटको चाहिँ बाटोबाट मान्छेहरू मानसरोवर जान्थ्यो भने आज त्यसलाई पनि प्रमोसन गर्न सकिन्छ कि, कति मान्छे हिँडेर छिटै ताक्लाकोटमा चाहिँ पुग्न खोज्छन्, मानसरोवर जान खोज्छन्, कति मान्छेहरू चाहिँ टाइम लगाएर हिँड्दै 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 जान चाहन्छ भने हिँड्ने बाटो त्यो फुट ट्रेलहरू बनाऊ होइन, फुट ट्रेलहरू बनाऊ, त्यो ढङ्गले हामी अगाडि बढौँ साथीहरूलाई म त्यो भन्न चाहन्छु। र यसरी हाम्रो मन्त्रालयको केन्द्र सरकारको प्रतिबद्धता छ।